पक्वा खोला क्रस गरेर चाहिँ जहाँ कोकाको खाने पानी योजनाको सर्वे चाहिँ यहाँ आइपुगेको छ भन्ने जानकारी प्राप्त भएको छ। र दर्शकबिन फाइनली हामी हो भने रहेछ भगवान्ले पनि त चेतामा पुर्याउँछ भन्दो रहेछ क्या होइन। अब त्यस्तै तरिकाले पुगिरहेछ सबै कुरो सन्धानबाटै भइरहेछ होइन। अब के हो दौडाइ त बहु छ त आज 359 यता हो ए बाटो अप्ठ्यारो रहेछ त उहाँलाई उहाँको चाहिँ आज विशेष ल फाइनली हामी यो पक्वा जाने बाटो आमामामा ल हेर्नुहोस् त अनि के अरे ल हेर्नुहोस् हाम्रो मेघराज दाईले को यो विन्ड प्रुफ ज्याकेट हेर्न सक्छौँ हामी हो इयर प्रुफ भएछ नि त कस्तो रमाइलो गयो नि अब आइपुग्यो सर्वे धान यो चाहिँ मैले अघि बिहान भनेको छु दाजु तपाईँलाई अनि यो पा आगो चाहिँ माथिबाट सल्केर आएको छ यो पाइप लाइन यहाँ भयो यसको माथिल्लोपट्टि चाहिँ हाम्रो त्यहाँनिर चाहिँ माला छ नौवटा माला नौवटा भनेको 9 27 माला छ ए पाइप पाइप हजुर एउटा त्यो 49.2 मैले सुरुमा मैले सुन्दाखेरि चाहिँ म चाहिँ 15 दिनमा कम्तीमा पनि सकिन्छ भन्ने लागेको थियो सर्वे तर म जब सर्वे गर्दै हेर्दै आयो नि यति धेरै पत्र रहेछ क्या त्यो बिचमा यति धेरै अनि त्यसो हुँदाखेरि चाहिँ फेरि निकै नै टाइम लाग्ने रहेछ भन्ने लागेको थियो तर यो बिचमा फेरि अलिकति यता त्यो फुलबारी कटेर यता आइसकेपछि चाहिँ सबैभन्दा ठुलो कुरा रहेको छ र फाइनल फाइनल आज अब फाइनलमा छौँ र अब सर्वे आज सकिनेछ। सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला फेरि म उपस्थित भएको छु दिपेश याम्फु तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म अहिले धरान उपमहानगरपालिकाको वडा नम्बर 11 यो स्वास्थ्य चौकीको ठिक उत्तरपट्टिको भागमा छु र अगाडिपट्टि हामी देखिरहेका छौँ यो सर्दुखोला र सर्दुखोलाको ठिक यो भागमा चाहिँ अहिले चाहिँ यो पक्वा खोला क्रस गरेर चाहिँ जहाँ कोकाको खाने पानी योजनाको सर्वे चाहिँ यहाँ आइपुगेको छ भन्ने जानकारी प्राप्त भएको छ र एकदमै खोजीको खबर पनि छ। हामी यो माथि देखिरहेका छौँ यो जोरसोखुवा जोरसोखुवाभन्दा अलिकति तलतिर पर्दछ स्वास्थ्यका चोकमा रहेको जुन खाने पानीको ट्याङ्की सम्भवतः मलाई लाग्छ अहिले हेर्दै गर्दा अथवा यो बुझ्दै गर्दाखेरि चाहिँ यो पानी चाहिँ लगभग स्वास्थ्यका चोकमा पुग्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। यहाँ सर्वे टोली यहाँ हामी आएको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ उस्तोतर्फ हामी जान्छौँ अब दर्शकबिन अब भने चाहिँ हामी सर्वे टोली यो क्षेत्रमा सर्वे हुँदैछ भन्ने कुरा जानकारी प्राप्त भएको छ। हामी यति बेला छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 11 उत्तरपट्टिको भागमा 20 वडामा छौँ सर्दु पारी छौँ हामी र यहाँ सर्दु पारी यस स्थानमा चाहिँ हाम्रा विज्ञ सर्वे टोलीका टिम यति बेला यहाँ दमादम सर्वे भइरहेको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। हामी उत्तरतर्फ यति बेला गइरहेका छौँ दसबिन यहाँ मार्किङ हामी देख्न सक्छौँ यो रातो ध्वजा यसरी पहर पनि राखिएको छ यहाँ पनि राखिएको छ रातो ध्वजा यसरी तपाईँले देख्न सक्नुहुन्छ। यति बेला सुगम ठाउँमा सर्वे टोलीले सर्वे गरिरहेको हुनाले गर्दाखेरि सर्वेका जति पनि खटिनुहुन्छ उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ किन सुगम ठाउँमा आइपुगेको छ अब भने चाहिँ यहाँ ध्वजा यसरी लाउँदै लाउँदै उहाँहरू यहाँबाट चाहिँ अगाडि बढिरहनु भएको छ।
र दर्शकबिन फाइनली हामी भने फाइनली दर्शकबिन हाम्रो आउनुहोस् सर के हुँदैछ ए रङ अब 364 मार्किङ गर्दैछ धरानको क्षेत्रमा छौ हैन एकदम राम्रो चलिरहेछ अब पानी पछि 10-15 दिन भित्र पानी ल्याउने योजना छ है हाम्रो ओहो कति खुसीको खबर अटेरिक नहुने सबै जना चाहिँ स्याम्पो साबुन लिएर आउनुस है पानी आइपुग्ने बित्तिकै है नहुने मान्छे हैन यो हामी पहिला सुरु गर्दाखेरि कहिले हो कहिले हो कहिले भन्दै थियौ यस्तो हुँदोरहेछ भगवान्ले त चेता म पुर्याउँछु भन्दोरहेछ क्या होइन अब त्यस्तै तरिकाले पुगिरहेछ सबै कुरो सन्धानबाटै भइरहेछ होइन बजेट चलिरहेको छैन सट्टाको भइरहेछ मेयर साम्बाङले गरेको कामहरू एकदम सराहनीय तरिकाले एकदम फास्ट ट्र्याक सहित युद्ध स्तरमा अगाडि बढिरहेको छ के हो आज त कुद्दै पनि हुनुहुन्छ कोही अब त मार्किङ आज सक्ने भन्दैछ नि एकदम उत्साहित छ आज त सक्नुपर्छ भन्ने भइरहेछ 664 हामी पनि कुद्दैछौँ हामी पनि कुद्दै आउँदैछौँ है एकदम खुसीको खबर हो यो खुसीले सीमा छैन ए भाइ के भयो टस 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 अब के हो दौडाइ त बहुत छ त हाम्रो सिके म्याम पनि यस्तो कुद्दै हुनुहुन्थ्यो मैले देखाएको थिएँ अलिकति होइन आज आज अत्यन्तै खुसीको खबर छ खुसीको ले सीमा छैन दर्शकबिन हामी यति बेला यो 11 नम्बरको उत्तरपट्टिको 20 नम्बरको यो इलाकामा छौँ र यहाँ यसरी यो सर्वे भइरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रा सुशान्त सर एकदमै उहाँ तैनात भएर चाहिँ लागिरहनु भएको छ हाम्रो सिकेमा पनि एकदमै कुद्दै हुनुहुन्छ आज चाहिँ हाम्रा गोर्खा वेलफेयर ट्रस्टका इन्जिनियर स्याप हुनुहुन्छ उहाँ एकदमै हाम्रा समला दिदी विगत लामो समयदेखि अभियानमा लागिरहनु भएको छ हाम्रो हस्त दाई हाम्रो आदरणीय बाबाहरू आज सबैजना एक्साइटेड होइन हाम्रो सिक्किममा एकदमै एक्साइटेड भएको देखेँ कि एकदम कुदिरहनु भएको देख्छु भयो होइन केही भएको छैन जस्तो के हो दौडै आज त अनि अरे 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 हेर्नुहोस् त हाम्रो सिक्किम हामी कुद्दै हुनुहुन्छ आज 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 अलिकति निकै नै एक्साइटेड हामी छौँ यो अर्थमा छौँ कि आज हामी को कहाँको सर्वे आज कम्प्लिट गर्दैछौँ त्यसको लागि आज यस अर्थमा पनि हामी एक्साइटेड छौँ आजको एकदमै खुसीको खबर पनि छ यति छिटो समयमा आज बिहान यति धेरै अलिकति साइडमा पिछाडि फुल त आइहाल्यो नि तीव्र गतिमा यति बेला
हामी के गर्दै छौ अहिले अहिले हामी बाटो हामी बाटो गर्दै छौ औ यानेर सबैको लागि यानेर काडा फाडे काडा साडा फाडेर चाहिँ हैन हाम्रो हाम्रो नेक्स्ट का पुगेछ तिर मैक्स मैक्स हाम्रो मैक्स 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 दाइ हाम्रो डाइरेक्सन उता हो ओ हो ओके ओके गुड न्यूज मैक्स दाइ कता हो फाडे अमेरिका भागेको अरे म पनि सडकमा आइपुगे ल ल फाइनली हामी यो पक्कुवा जाने बाटो आमा ल हेर्नुस् त अनि के अरे ल हेर्नुस् मेघराज दाइले यो विन्ड प्रुफ ज्याकेट हेर्न सक्छौँ हामी हो इयर प्रुफ भएछ नि त कस्तो रमाइलो गयो नि अब आइपुग्यो सर धान यो चाहिँ मैले अघि बिहान भनेको छु दाजु तपाईँलाई यसलाई चाहिँ नि यसलाई चाहिँ राख्ने ह्याङ्गरमा ल हेर्नुहोस् त स्वयं उहाँलाई सामान्य हिसाबमा हामी देख्न सक्छौँ उहाँको कपडाबाट पनि थाहा हुन्छ कि उहाँले कति धेरै यो सर्वेमा आफ्नो कन्ट्रिब्युसन दिइरहनु भएको छ भन्ने कुरा हस्त दाइ हुनुहुन्छ जोखिमपूर्ण ठाउँमा सकेर यहाँ आउनु भएको छ होइन जसरी भए पनि सुम्निमा ट्याङ्की नै टार्गेट हो नि त टार्गेट एकदम सुम्निमा ट्याङ्की हो अब भौगोलिक हिसाबले त कठिनाई र चुनौती भए पनि हामी सफल हुँदैछौँ तर जस यो अलिकति भूगोलको हिसाबमा तल भए पनि त्यो मुहान माथि भएको हिसाबले त्यहाँ पानी पुग्छ भने हाम्रो अड्कल पुग्छ र प्राविधिकहरूको त्यही भने प्राविधिकको त्यही भने र अब सुरुदेखि नै हुनुहुन्छ सर्वेमा होइन अब यो सर्वे गर्दाको च्यालेन्जिङहरू थुप्रै पार गर्दै आउनुभयो नि त होइन कस्तो रह्यो एकदम अब कठिनै छ अब कुनै ठाउँमा अब होइन अब भिडहरू छ पहिरोहरू छन् होइन अब र त्यो मात्र नभएर कति ठाउँमा अब मान्छेहरूसँग पनि अलिअलि ऊ पनि भयो कतिले राम्रो पनि हामीलाई सहयोग पनि गर्यो कतिले अब अलिकति ऊ पनि गर्यो तर ती कुराहरूलाई हामीले थाती राखेर हामी अगाडि बढ्यौँ र धरानको विकास र समृद्धि खानेपानी समस्याको निम्ति आज हामी सफल हुँदैछौँ र यो अभियानकै क्रममा चाहिँ एउटा एक्सिडेन्ट भयो जुन आगलागी भयो बाटोमा यसमा पनि दाइ एकदम खटिरहनु भएको थियो त्यो अलिकति आगलागीको बारेमा थोरै जानकारी दिनुहोस् न दाइ यो आगलागी चाहिँ तपाईँको यो बाङदेन भिर भन्ने ठाउँबाट लागेको हो अनि त्यहाँनिर चाहिँ यो तल झन्डा चौकमा चाहिँ एउटा होटेलका मान्छेले चाहिँ फोन गरेर छब्बिसमा फोन भएपछि त्यो फोनको आधारमा हामी त्यसको त बेलुका होइन बिहान आठ बजे बिहान सात छ बजेर बिस मिनटमा फोन आयो त्यसपछि हामी 6:30 यहाँबाट हामी मुभ गरिहाल्यौँ ए भनेपछि त्यो कस्तो थियो दाइ त्यो पाइप थुपारेको ठाउँमै थियो कि अब यो के छ भन्दाखेरि त्यो माथि चाहिँ भौगोलिक हिसाबले यस्तो छ होइन यहाँ माथि डाँडा चाहिँ भिर छ हजुर यतापट्टि 709 पोइन्ट छ यतापट्टि आएर चाहिँ 713 पोइन्ट छ अनि यहाँ चाहिँ यस्तो छ यो खोला भयो होइन हजुर यो खोलामा त यहाँको आगो त यसरी क्रस भएर आउनु सक्दैन नि त होइन अनि यो आगो चाहिँ माथिबाट सल्केर आएको छ यो पाइपलाइन यहाँ भयो यसको माथिबाट चाहिँ हाम्रो प्यारी त्यहाँनिर चाहिँ माला छ नौवटा माला नौवटा भनेको 9 तिया 27 वटा माला छ ए पाइप पाइप हजुर एउटा त्यो एक मालामा चाहिँ 3 वटा पाइप हुन्छ क्या त्यो 9 तिया 27 वटा पाइप हामीले त्यसलाई जोगायौँ तलको भागलाई पनि जोगायौँ हजुर अनि त्यसपछि यहाँ पनि लागेको थियो त्यसलाई पनि हामीले कन्ट्रोल गर्यौँ यता पनि लागेको थियो यो त अब नलाग्नुपर्ने यता पनि लगाएको छ क्या त्यही भएर हामीलाई चाहिँ एउटा पाइप चाहिँ हाम्रो दाइ यो नियतवश जस्तो छ कि के छ अब अहिले यसै भन्न सकिँदैन होइन तर अब त्यो चाहिँ त्यो शङ्काको घेरामा छ है भनेपछि अर्को एउटा पाइप चाहिँ कति क्षति भयो अर्को लगभग तपाईँको 3-4 फुट जस्तो 4 फुट जति 4 फुट जति अर्को चाहिँ एउटा मुखमा अलिकति भएको छ एउटा मुखको चाहिँ मुख जस्तो यो मुख हुन्छ नि मुखमा त अलिकति डर छ ए तर दुइटा पाइप क्षति भयो नि तर त्यो खासै हामी त्यसलाई उयो गर्दिनौँ अलिअलि अब भनेपछि समयमै जानकारी भएको हुनाले गर्दा त्यहाँ ठुलो क्षति हुन पाएन एकदम एकदम यो अब के छ भन्दाखेरि तपाईँको जस्तो अब बिचरा ती श्रमदाताहरू जो सम्मानित श्रमदाताहरू हुनुहुन्छ उहाँले आफ्नो घाँस काटेर दिएको छ क्या वृद्ध भत्ताबाट पनि एउटा बुढी मान्छेले तपाईँको 3 महिनाको वृद्ध भत्ता थापेर पनि दिएको छ क्या अब उहाँले दिनुभयो त्यो उहाँहरूले एकदम पुण्यको काम गर्नुभयो त्यसको संरक्षण र सम्बोधन गर्ने जिम्मा भनेको हाम्रो हो क्या अब हामीले त्यसलाई संरक्षण र सम्बोधन गर्नुपर्छ हामी आम धरान जति त्यसले गर्नुपर्छ भन्ने मान्यता भनेपछि तपाईँहरू जाँदै गर्दाखेरि जुन पाइप त्यो तपाईँले भन्नुभयो अघि त्यो अलिकति डढिसकेको अवस्था थियो त्यहाँदेखि अझ क्षति हुने सम्भावना कतिको थियो के देख्नुहुन्छ त्यो होइन त्यो त क्षति त तपाईँको मैले तपाईँको 27 त्यो पाइपको हिसाब गर्दाखेरि लगभग हामीलाई 2-2.5 करोडको सम्पत्ति जोगाएको छ भनेपछि पछिल्लो समय लाग्छ समय म गएर त्यहाँ रिपोर्टिङ पनि गरेँ मैले होइन त्यो पाइप बिचेको ठाउँमा चाहिँ पुरै आगो तपाईँले निभाउनु भएको रहेछ त्यो पाइपदेखि उँधो चाहिँ फायर लाइन पनि बनाएको त्यो पनि बनाउनु भएर चाहिँ त्यहाँदेखि उँधो
आगो लागेको छैन अ छैन भने चाहिँ आगो चाहिँ माथिबाट आगो माथिबाट आगो सल्केर आगो आगो 709 पॉइंट देखि लिएर 713 पॉइंट सम्म त आगो लागेछ है भने चाहिँ एउटा रहस्यमय घटना घटेको हो यो अहिले यसै चाहिँ भन्न मिल्दैन कसैलाई तर जस रहस्यमय हो यो शंकाको घेरामा एकदम हैन एकदम पक्कै पनि पक्कै पनि एकदमै उत्साहित हुनुहुन्छ दशबेन हामी पनि हेर्नुस् यस्तो छौं अब यी यहाँ यो कार काडा पनि एकदम राम्रो खाल काडा छ कि यसले चाहिँ आइज भन्छ हैन खतम है मायालु सर कति मायालु काडा हो हो पक्कै पनि दशबेन यति बेला यो सफल हुन हुन आज नै हुँदैछ हुन हुन लागेको अवस्थामा उहाँहरू एकदमै एक्साइटेड पनि हुनुहुन्छ उहाँ निकै नै खुसी पनि हुनुहुन्छ दशबेन यो खुसी ऐतिहासिक खुसी हो यो खुसी हामीले हिजो जब कोकामा त्यो सुरुवात गर्दै गर्दाखेरि यो खालको एउटा उत्साह र खुसी हामी हुन्छ होला भन्ने कुरा पनि हामीले सोचेका पनि थिएनौँ किनभने हुन्छ या हुँदैन होइन हामी सकिन्छ कि सकिँदैन भन्ने हामीले भनिरहेका हुन्थ्यौँ र यति बेला यहाँ टस पनि बाल्दै हुनुहुन्छ उहाँले यो एकदमै सर्वेको लागि हो यो चाहिँ सर्वेको लागि परबाट मेसिनबाट हेरिरहनु भएको छ त्यसको लागि चाहिँ यति बेला यो टर्च हाम्रो सिक्किम म्याम एकदम कुद्दै हुनुहुन्छ आज चाहिँ रिबन चाहिँ यहाँ रिबन ऊ पर बाँध्नु भएछ होइन बाँधेको होइन होइन बाँधेको जहाँ देख्छ त्यहाँ पर अलिक पर भन्नु लामो लामो गर्नु बाँधेको हो सुसन बाँध त्यो भिड पहरा कटाएर यहाँसम्म आउनु भएको छ होइन अब हाम्रो टार्गेट चाहिँ सिन्धुमा ट्याङ्की नै हो यो अहिले हेर्दा त भूगोलको हिसाबमा त यो निकै तल छ सुम्निमा त माथि छ होइन के हुन्छ यो ए मतलब यो मुहान अग्लो ठाउँमा छ धेरै डिस्टेन्स आउँदाखेरि यो यस्तो सङ्घर्ष गर्नुभयो कि तपाईँ त्यो भिर पहरामा होइन अहिले त सजिलो छ नि अब यस्तो अप्ठ्यारो भिडहरू थियो है यति अप्ठ्यारो फेरि त्यो भिडमा बिस्तारै चढ्दै गर्दाखेरि घुरी बतास आएर फेरि है त्यस्तो भएर धेरै यस कठिन नै थियो तपाईँको सर्वे अनुभवमा कोखा अनुभव चाहिँ अविस्मरणीय रह्यो भयो होइन घाम पानी नभनिकन जङ्गलमा भिड पहरा नभनिकन होइन बाँदर लड्ने भिडमा पनि छर्नुभयो कस्तो महसुस भयो मलाई त एकदम आनन्द धरानको लागि मलाई त्यो अप्ठ्यारोहरूसँग चाहिँ
जुन अप्ठ्यारो हुन्छ नि हामीलाई त्यो अनुभव गरिन्छ नि त्यसमा मलाई एकदम खुसी लाग्छ के रमाइलो लाग्छ तर यसरी चाहिँ यो अभियानको यो पानीको जुन एउटा यो अहिले भइरहेको छ नि यसरी सक्सेस हुन्छ जस्तो लागेको थियो सर्वे गर्दाखेरि अथवा यति छिट्टै हुन्छ भनेर सोध्नु भएको थियो सुरु सुरुमा त यस्तो सुरुमा चाहिँ मैले सुरुमा मैले सुन्दाखेरि चाहिँ म चाहिँ 15 दिनमा कम्तीमा पनि सकिन्छ भन्ने लागेको थियो सर्वे तर म जब सर्वे गर्दै हेर्दै आयो नि यति धेरै पत्र रहेछ क्या त्यो बिचमा यति धेरै अनि त्यसो हुँदाखेरि चाहिँ फेरि निकै नै टाइम लाग्ने रहेछ भन्ने लागेको थियो तर यो बिचमा फेरि अलिकति यता त्यो फुलबारी कटेर यता आइसकेपछि चाहिँ अलिकति उताभन्दा छिटो भयो किनभने हामी चाहिँ उहाँ पुग्दाखेरि नै हाम्रो टाइम धेरै लिन्थ्यो नि त जान धेरै टाइम लाग्ने फर्केर आउँदा धेरै टाइम लाग्ने सर्वे गर्ने टाइम जुन हुन्छ त्यो अलिकति कम अनि त्यसो हुँदाखेरि चाहिँ उता धेरै ढिलो हुँदै हुँदै आयो जब यता हामी क्रस गर्दै आउन थाल्यौँ नि नजिक नजिक भयो नि त नजिक भइसकेपछि चाहिँ अनि अलिकति जाने टाइम घट्यो आउने टाइम पनि घट्यो र सर्वे गर्ने बिचको टाइम बढ्यो त्यो कारणले पनि अलिक छिटो हुँदै हुँदै आएर यता अब लास्टमा आउँदाखेरि चाहिँ छिटै भयो हामी त मैले सकिन्छ कि भन्ने गरे हो मैले चाहिँ फ्राइडेसम्म चाहिँ जसरी पनि सक्नुपर्छ है भनेको थिएँ हाम्रो टिमलाई जसरी पनि भनेको थिएँ तर अब हेरौँ आजै सकिन्छ कति घन्टा खटिनु भयो पर डे पर डे त म त बिहान 7 बजे हिँड्ने हो बेलुका 8 बजे घर पुग्ने हो तपाईँको अनुभवमा सबैभन्दा लामो खटाइ त्यस्तो सोचे भन्दा अझै फरक आइरहेछ कि रिजल्ट कस्तो छ अलिकति हाम्रो यो पानीको हेडहरू यो एलिभेसनहरू चाहिँ यस्तो छ रिजल्ट चाहिँ के हुन्छ भने डे बाई डे हेर्दै आएको भएकोले त्यस्तो सोचे भन्दा फरक भन्ने भएको छैन होइन बरु के चाहिँ भने यो यतिको हेडमा ल्याउँदै जहाँ आउनुपर्छ भन्दै आएको हो तलबाट अब मैले चाहिँ के सोचेँ बरु सुरुमा हल्का बिस्तारै घटाउँदै नै ल्याउने लास्टमा उठाउने है भनेको थिएँ होइन त्यसरी नै सल्लाह गर्दै आएको हो अब हेरौँ के हुन्छ कतिसम्म उठाउन सकिन्छ अब हामी सकेसम्म उठाउने कोसिस गर्ने हो हजुर उठाउने कोसिस गर्ने हो त्यो पनि के हुन्छ भने पाइप रन नगरेसम्म डिजाइन गरेर नहेरेसम्म थाहा हुन्न क्या फेरि कति त्यो हेर्नुहोस् कति हुन्छ भनेर थाहा हुँदैन नि त हेरेर गएको त अहिले चाहिँ खालि इलिभेसन क्यालकुलेसन मात्रै गर्दै हिँड्ने हो सर्वे गर्दा ल्यापटपमा डाटा हाल्ने इलिभेसन क्यालकुलेसन गर्ने अनि यतिसम्म त आउँछ कि भन्ने तरिकाले डाटा हाल्दै जाने हो तर एक्चुअल चाहिँ पाइप रन गरिसकेपछि मात्रै आउँछ सुम्निमा झरेन भने पनि स्वास्थ्यकामा चाहिँ झर्छै झर्छ झर्छ भन्ने हाम्रो आशा हो सुम्निमा झरेन भने स्वास्थ्यकामा चाहिँ झर्छ कन्फर्म त्यो त कन्फर्म हजुर तर यो चाहिँ अब इलिभेसन कति झर्छ भन्ने कुरामा कति झर्छ भन्ने कुरामा त फरक हो र हामी म्याक्सिमम् झार्ने कोसिस गर्छौँ र सकेसम्म माथि झार्ने हाम्रो दसबिन यति बेला गोर्खा वेलफेयर ट्रस्टका इन्जिनियर सिके म्याम हुनुहुन्छ भर्खरै उहाँले केही जानकारी पनि दिइसक्नु भएको छ हामी यति बेला छौँ यो 16 नम्बर र 11 नम्बरको यो जोडती अनि 20 नम्बरको भागमा जहाँ यो झोलङ्गी पुल पनि छ त्यस स्थानमा छ यति बेला दसबिन हामी झोलङ्गी पुल पनि अगाडि हामी देखिरहेका छौँ जहाँ एकदमै आज अन्तिम चरणमा छौँ हामी यो सर्वेको आज अन्तिम दिन छ त्यो अन्तिम दिनको घडीमा यति बेला हामी यहाँ यस स्थानमा हामीले यो भिडियो रिपोर्ट तपाईँहरूको माझमा दसबिन हामी सम्भवतः यो 16 नम्बर वडा जोरसोफुवाको ठिक उत्तरपट्टिको यो झोलङ्गी पुलमा यति बेला आइपुगेका छौँ हामी यो हामी देख्न सक्छौँ यहाँ एकदमै खुसीको खबर छ र सिके म्यामले भनेअनुसार चाहिँ हामीले सुरुमा चाहिँ अन्त हेड डाउन गर्ने र आउने बेलामा चाहिँ अथवा हाम्रो ट्याङ्कीसम्म जहाँ गन्तव्य छ त्यस स्थानमा आउने बेलामा चाहिँ हामी हेडलाई चाहिँ अलिकति माथि बढाउन सकिन्छ भनेर भन्नुभएको छ तर स्वास्तिका चोकमा होइन यो सुम्निमा चोकमा झार्ने प्लान छ त्यो खालको यति बेला सर्वे भइरहेको छ दसबिन त्यो खालको सर्वेमा यति बेला तीव्र गतिमा अगाडि बढेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र सुम्निमा चोकमा यदि झरेन भने पनि स्वास्तिका चोकमा चाहिँ अवश्य पनि पानी झर्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ र अब पानी कति झर्छ अथवा कति झर्दैन
झर्दैन त भन्दै नभनौँ, कति झर्छ र कति मात्रामा झर्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा रहेको छ। र फाइनल फाइनल आज अब फाइनलमा छौँ र अब यहाँ आज यो सर्वे टोलेर यो सर्वे सकिसकेपछि हामी सम्पूर्ण टिम फेरि पाइप विस्तारको जहाँ जहाँ भइरहेको छ त्यस स्थानमा हामी सबै खटिनेछौँ भनेर भन्नुभएको छ डस्टबिन। अत्यन्तै खुसीको खबर छ। हामी यति बेला भोकाउनु भयो क्या, निराश हुनुहुन्छ त? होइन भाइ, अब आज सकिन्छ अरे कि, अनि त्यहाँदेखि थका जस्तो भयो क्या, काम गरेको गरेको मन लाग्छ क्या, कस्तो थका जस्तो फिल हुन्छ। आज सकिँदैछ, एकदम खुसीको दिन पनि छ होइन? कति दिन हो आज तपाईँको सर्वेमा? लगातार तिन दिन। तिन दिन है? किनभने म शनिबार लिडर गर्नु पर्यो भनेर क्या, यहाँ साह्रै श्रमदाताहरू अल्मलिन भयो नि त, जति भयो नि भाइहरू सर्वे अस्तिदेखि गरेको छु नि, अब चाहिँ म डस्टबिन। यति बेला हामी यति बेला यो सोह्र नम्बरको यो जलङ्गी पुलमा यति बेला हामी आइपुगेका छौँ, यो ऐतिहासिक यति बेला बाँध्ने काम भइरहेको छ। उहाँहरू दर्शन यसरी हुँदै स्वास्तिका चोकसम्म हाम्रो चाहिँ नै सर्वे आज सकिनेछ। यति बेला हामी फाइनल्ली यो 16 नम्बरको यो जलङ्गी पुलमा यति बेला आइपुगेका छौँ। अत्यन्तै खुसीको खबर छ। हामी यो झोलुङ्गा पुल छ नि, यो उसको गणपतको त्यहाँ छौँ ल, त्यहाँ छौँ है, त्यहाँदेखि माथिको साइडतिर हुन्छौँ हामी। मुस्लिम त यस्तो हुन्छ नि दाइ, यहाँसम्म आउँदै गर्दा 375 पोइन्टमा यति बेला हामी आइपुगेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। पानी यहाँ छ नि, कति चाहियो फाइनली उहाँहरूले पक्कु खोलादेखि डस्टबिन। अब फाइनल फाइनल यति बेला हामीसँग यो जलङ्गी पुलमा, अब केही समय पछाडि स्वास्थ्यको चोकसम्म चाहिँ उहाँहरूले सर्वे गरेर फाइनल गर्नुहुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। तर सर्वेको चाहिँ फाइनल फाइनल यही अन्तिम भिडियो रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न नभुल्दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पनि नछुटाइदिनु होला भन्दै जय दराङ।